नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। दशैं नेपालीहरूका लागि महान पर्व हो। महलदेखि झुपडीसम्म बस्नेहरूले दशैं उत्साहका साथ मनाउँछन्। तर पछिल्लो समय बढेको महँगीले सामान्य आर्थिक अवस्था हुनेहरूका लागि भने चुनौती बढाएको छ। यो दशैंले एकातिर कमजोर आर्थिक अवस्था, अर्कोतिर कोरोना कहरले थपेको पीडाकै बीच पनि चाडबाडले नेपालीको ओठमा मुस्कान त ल्याउँछ नै, तर त्यही चाडबाड मनाउनका लागि चाहिने सामग्रीको जोह गर्न मुस्किल पर्ने गर्छ। जब चाडबाड लाग्छ, बजार भाउले सगरमाथा नाग्छ। वस्तु तथा सेवाको मूल्य 15 देखि 40% सम्मले वृद्धि भएको छ। सर्वसाधारणलाई चर्को बजार भाउका कारण दशैं जस्ता पर्वहरू खर्चिलो र महँगो बन्दै आएको छ। राज्यले सर्वसाधारण नागरिकलाई सर्वसुलभ मूल्यमा उपभोग्य वस्तुदेखि सेवालाई सहज गर्न नसक्दा दशैं काम गरी खाने वर्गलाई कष्टपूर्ण बनेको छ। अहिले बजारमा माछा मासु, तरकारीजन्य वस्तु, खाद्यान्न, मसलाजन्य सामग्री, लत्ता कपडाको मूल्य आकाशिएको छ। लाग्छ बजारमा व्यापारीहरूले मनोमानी तरिकाबाट फाइदा उठाइरहेका छन्। बजारमा वस्तु भाउको मूल्य छोइ नसक्नु छ, तर पनि तिनै तहको सरकारले बजारमा आफ्नो उपस्थिति देखाउन सकेको छैन। बजारमा व्यापारीहरूले खुलेआम कृत्रिम अभाव र कालाबजारी गर्दा पनि सरकार मौन झै बनेको छ। बजार अनुगमनको जिम्मेवारी पाएका तिनै तहका निकायहरूलाई टर्च बालेर खोजे पनि बजारमा भेटिँदैनन् अथवा देखिँदैनन्। व्यापारीहरूले जति सके मूल्य वृद्धि गरेका छन्। चर्को मूल्य वृद्धिबाट उपभोक्ताको ढाड नै सेकिएको छ। उसो त पशुपति शर्माको गीत जस्तो लुट्न सके लुट कान्छा शैलीमा बजारमा कालो बजारीको आतंक नै छ। राज्यको उपस्थिति नहुँदा बजारमा उपभोक्ता निरीह बनेका छन्। उपभोक्ता सार्वजनिक यातायात, बस, ट्याक्सीको चर्को भाडा तिर्न बाध्य छन्। ट्याक्सीवालाहरूले पनि सर्वसाधारणको बाध्यताको फाइदा उठाइरहेका छन्। जसले जति भाडा उठाए पनि भयो, हवाई भाडादेखि गाडी भाडाको अचाक्ली मूल्य वृद्धिबाट जनता लुटिएका छन्। तर पनि नियामक निकायहरू मौन छन्। उनीहरू निरीह झै देखिएका छन्। नियामक निकायले महँगी नियन्त्रण गर्ला भन्ने कुरा त सम्झने अनि पानी छम्कने जस्तै भएको छ। दशैंको मौकामा माछा मासुको मूल्य छोइ नसक्नु छ। मासु विक्रेताहरूले मनलाग्दी मूल्य उठाएका छन्। बजारमा बिचौलियाहरूले मूल्य तोकेका छन्। तर सरकार कहाँ छ? उपभोक्ताले राज्य भएको अनुभूति नै गर्न सकेनन्। वाणिज्य आपूर्ति जस्ता नियामक निकाय र उपभोक्तावादी सङ्घ संस्थाहरू मिलोमतो र व्यापारीको सेटिङमा चलिरहेका छन्। उपभोक्ताको नाममा खोलिएका उपभोक्ताका संस्था र तीन तहका सञ्चालक र तिनका सञ्चालक नियामक निकाय र व्यापारीहरूको ढोकामा पुगेका छन्। जनतालाई सुशासन दिन्छु भन्ने सरकारी संस्था भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। व्यापारी र बिचौलियाका सेटिङमा गरिने बजार अनुगमनले उपभोक्तालाई हित पक्कै पनि गर्दैन। सरकार सोझा निमुखा र जनता महँगी र कालोबजारीको मारमा छ। कोरोनाको महामारीबाट सर्वसाधारणको आर्थिक अवस्था झन बढी थला परेको बेला, सर्वसाधारणको दैनिकी नै कष्टप्रद भएका बेला ज्याला मजदुरी तथा दिनरात श्रम गरेर जीवन जिउनेहरूका लागि चाडबाड महँगीका कारण झन पीडादायी बनेको छ। सरकारको फितलो अनुगमन र मिलोमतोका कारण उपभोक्ता झन बढी ठगिएका छन्। बजारमा लत्ता कपडाको सामग्रीको मूल्य आकाशिएको छ। कपडा व्यापारीदेखि खाद्यान्नसम्म पसलसम्मका व्यापारीहरूले अचाक्ली मूल्य उठाएका छन्। तर पनि बजार अनुगमनमा राज्य निरीह छ। तरकारीजन्य वस्तु हरेक चिजबिजको भाउ यति बेला आकाशिएको छ। आम जनता झन बढी शास्ति र पीडामा छन्। यातायातदेखि हरेक वस्तु तथा सेवामा उपभोक्ता लुटिरहँदा राज्यको मौनता कहिलेसम्म? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को एपिसोडमा उपस्थित भएका छौँ र आजको एपिसोड केही हाम्रो नियमित फर्मेट भन्दा फरक बनाउने कोसिसमा छौँ। विशेष गरी आज महानवमी, नेपाली समाज दशैंको उल्लासमा छ। हामीले आवाजविहीनहरूको आवाजका रूपमा आफूलाई उभ्याउँदै आएका छौँ। जनताको आवाज सरकारवालासम्म पुर्याउने हाम्रो ध्येय कतै विचलित भएको छैन। कार्यक्रम सीधा कुरा जनतासँग तपाईँकै आवाज व्यक्त गर्ने थलो हो। आजको कार्यक्रममा हामी न्यायका लागि पैदल यात्रा आउने ती भुइँ मान्छेको पीडा जोड्नेछौँ। किन सुन्दैन सिंहदरबारले? गाउँ गाउँमा सिंहदरबारको नारामा मात्र सीमित बन्यो। त्यही पीडा पोख्न न्यायका लागि नेपालगञ्जबाट सिंहदरबारको ढोकैसम्म आइपुगेका नागरिक
हामीसँग हुनुहुन्छ। हामीले अर्की न्याय नपाएकी सुशीला राईको परिवारलाई पनि जोड्ने प्रयत्न गरेका छौँ। विशेष गरी जेब्रा क्रसिङमा गाडीको ठक्करबाट पीडित सुशीलाको पीडा किन राज्यले सुन्दैन, राज्य संयन्त्रले अहिलेसम्म किन सुनेको छैन। हामीसँग यी र यस्तै महिला हिंसा, दुर्व्यवहार, न्यायका लागि भौतारिनु पर्ने आम पीडालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्दै आजको कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री उमा रेग्मीलाई कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। त्यस पछाडि हामी अन्य पीडितहरूसँग पनि कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। सबैभन्दा पहिले त यहाँलाई नवनियुक्त मन्त्री हुनुभएको छ, धेरै धेरै बधाई छ र सँगसँगै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब विशेष गरेर तपाईँ लामो समय महिला अधिकारको पक्षमा उभिनुभयो, निकै लामो सङ्घर्ष गर्नुभयो। अहिले त्यो सङ्घर्ष पश्चात तपाईँले एउटा उपलब्धिका रूपमा मन्त्री हुने अवसर पनि पाउनु भएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँ? धन्यवाद। मैले वास्तवमा भन्यो भने मन्त्री हुने अवसर भन्दा पनि मैले एउटा जिम्मेवारी बोध गरेको छु, जिम्मेवारीको रूपमा लिएको छु र म आफै पनि धेरै ग्रासरुटबाट आएको मान्छे हुँ र ग्रासरुटमा दूरदराजमा रहने महिला दिदीबहिनीहरूको अत्यन्त चर्को पीडा छ। हजुर, त्यही जुत्तालाई चाहिँ नि कहाँनिर बिजेको छ भन्ने कुरो थाहा हुन्छ भने जस्तो अब त्यो कुरो थाहा पाउने व्यक्ति म हुँ। म पनि त्यही ग्रासरुटबाट उठेर आएको हुँ। त्यस कारणले त्यो दूरदराजको दिदीबहिनीहरूको पीडा र अवस्था सबै कुरा मलाई जानकारी छ। त्यही कारणले म यो मन्त्रालयमा पनि आउन चाहेँ होइन। अरूहरूले छोडेको मन्त्रालय मैले रोजेको मन्त्रालय। हजुर, मैले चाहिँ रोजेरै आएको। मैले मेरो नेतालाई, सम्मानीय प्रधानमन्त्रीज्यूलाई मलाई महिला बालबालिका मन्त्रालय दिनुहोस् भनेर मैले रोजेर आएको। अब विशेष गरी 2038 सालमा तपाईँ जेल कस्टडीमा पर्नुभयो होइन। 2046 सालको आन्दोलनको होस् अथवा 2062-63 को आन्दोलनमा किन नहोस्, तपाईँको एकदमै सक्रिय भूमिका रह्यो। 36 सालमा पनि रहनुभयो। विभिन्न समयमा भएका यी आन्दोलनमा तपाईँले सङ्घर्ष गरिरहँदा तपाईँको करिब 3 वर्षको जेल र कस्टडीको जीवन पनि रहेको छ। अब यो अवसरमा तपाईँले अहिले जुन जिम्मेवारी बोध गरिरहनु भएको छ, यसलाई कतिको चुनौतीका साथ लिनुभएको छ? महिलाहरूका पीडा धेरै छन्, धेरै महिलाका हिंसाका घटनाहरू बढिरहेका छन्। यो अवसरमा तपाईँले अब यो तपाईँले अहिलेसम्म जुन अनुभूति गर्नुभयो यो सङ्घर्ष गरिरहँदा भोइ मान्छेको पीडालाई चाहिँ तपाईँले कसरी लिनुभयो? तपाईँहरूले सुन्नुभयो होला, मैले हाउसमा कुरा उठाएको होइन। अत्यन्तै चर्को पीडाबोध भएर हिंसाको साँच्चीकै अब त्यो नियम कानुनले के मिल्छ, कति सजाय गर्न मिल्छ त्यो आफ्नो ठाउँमा छ। हजुर, तर चर्कोभन्दा चर्को हत्यारालाई चाहिँ जसले बलात्कार गरेर हत्या गर्छ सजाय हुनुपर्छ भनेर कुरा उठाउने म नै हो हाउसमा। र महिला आन्दोलनबाट आएको मान्छे हो। लामो समय तपाईँले भनिसक्नुभयो, महिला आन्दोलनबाट आएको मान्छे हो। 48 सालदेखि अहिले 30 वर्ष भयो सांसद भएको पनि होइन। 30 वर्षपछि म कार्यान्वयन गर्ने ठाउँमा पुगेको छु। म अहिले पनि आन्दोलन बाँकी छ। जहिलेसम्म महिलाहरूले हक अधिकार स्थापित हुँदैन तहिलेसम्म चाहे सरकारमा हो चाहे जहाँसुकै हो आन्दोलन बाँकी नै रहन्छ। तर अहिले के सकिन्छ कि कार्यान्वयन गरेर यसलाई न्यूनीकरण गर्नु, एकैचोटि आमूल परिवर्तन गर्छु भनेर मैले कति समय पाउँछु, बढी एम्बिसियस भएर म कुरा गर्दिनँ। तर यसलाई न्यूनीकरण कसरी गर्ने भने पीडाबोध भयो, मलाई एकदमै पीडाबोध भयो। त्यही गएर के गरेर न्यूनीकरण गर्न सकिन्छ भन्ने बोधका साथ एकदम मैले चाहिँ नि जिन्दगीभर सङ्घर्ष गरेको कुरा त्यसको कार्यान्वयन पक्षमा म किन नजाने भनेर मैले रोजेर आएको मन्त्रालय हो। त्यस कारणले गर्दा मलाई एकदम कर्तव्यबोध छ। इस्युहरू सबै थाहा छ होइन। इस्युहरूले घोचेको छ, जस्तै इस्युहरूले घोचेको छ। त्यो घोचेको पीडा उहाँहरूलाई प्रत्यक्ष अहिले पीडा भयो होला, त्यही पीडा मलाई पनि छ, मलाई पनि घोचेको छ। त्यही कारणले चाहिँ नि त्यो पीडालाई कम गर्न, उहाँको पीडा र मलाई घोचेको पीडा धेरै फरक छैन। त्यो पीडालाई कम गर्नको निमित्त सकिन्छ कि भन्ने प्रयास गर्न म चाहिँ नि वास्तवमा यो मन्त्रालय आएको।
हस् मन्त्रीज्यू, तपाईँसँग कुराकानी म केही बेरमा जोड्नेछु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीसँग केही प्रतिनिधिमूलक घटनाका विषयमा पनि हामीले ती पीडितहरूलाई निम्त्याएको अवस्था छ। स्टुडियोमा हामीसँगै हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि मन्त्रीज्यूसँग पनि उहाँहरूको अन्तर्क्रिया गराउनेछौँ। विशेष गरी 520 किलोमिटरको पैदल यात्रा नेपालगञ्जबाट काठमाडौँसम्म तय गरेर न्यायका लागि सिंहदरबारलाई सुनाउनका लागि, आफ्नो पीडाहरू सुनाउनका लागि काठमाडौँ पुग्नुभएका पीडितहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सकिना तेली, राहुल शेख, बिट्टा धोबी, शहीदा खातुन दर्जी, गीता चमार, उहाँहरू हामीसँग हुनुहुन्छ। उहाँहरू 5 जना अन्य धेरै व्यक्तिहरूको प्रतिनिधित्व गर्दै, पीडितहरूको प्रतिनिधित्व गर्दै स्टुडियोमा आउनुभएको छ भने यसै गरी हामीसँग जेब्रा क्रसिङमा दुर्घटनामा परेर आफू घाइते हुनुभएकी र हालसम्म न्यायका लागि राज्यलाई हार गुहार गरिरहेकी पीडित सुशीला राईको परिवार पनि हाम्रो स्टुडियोमा छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, अब हामीसँग आज जो नकुनी धोबी हुनुहुन्छ, जसको घरमा मृत्यु भएको अवस्थामा उहाँको शव भेटिएको थियो, उहाँको दिदी बिट्टा धोबी पनि हामीसँग हुनुहुन्छ। र सबैभन्दा पहिले बिट्टाजी, त्यो घटना के थियो त्यसलाई अलिकति, हुन त यो अत्यन्त दुःखद घटना छ, यसलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? के भएको थियो, कस्तो अवस्थामा तपाईँले फेला पार्नु भएको थियो, यसबारे बताइदिनुहोस् न। हमार बहनी कही हन शादी कैले गवा तो कही तो रे दहेज मांगे, कहीं मोटरसाइकिल दो। तो हमार बापा गरीब रहे, तो 4 बहन नहीं, तो 4 मिला कर दे, एक कई मिला कर कहाँ दे तो चारों मिला कहीं हम दे। फिर दूसर बात, शादी कैले गवा, पहले शादी 2 शादी करीस रहा है, तो 1 शादी करीस तो मार पीट के भगाई दीस। ठीक है, बाद में दूसर शादी करीस तो का मट्टी तेल ला के जलाई दीस, उका कोई कुछ नहीं भवा। हम लोगों नहीं जाना जात रहा है। तब तन रे बिहा कैलेगा, 7 साल बिहायक होएगी, 5 साल नहीं करीस खाइस, तो कई साल 1.5 साल तन रे लड़ाई झगड़ा हुए लाग, मारे पीटे लाग, कहा लड़के बच्चे नहीं रहे, कहा कि तोर बप्पा तन रे मोटरसाइकिल नहीं दीहिन, दहेज नहीं दीहिन, तुरे लड़के बच्चे नहीं हैं, और तन रे तू का हम न रखबे, तू तन रे मारे पीटे भगावे गरियावे, कहा कि तन रे जहल लाया धै दे, इंडरिन लाया धै दे, सल्फात लाया धै दे, खटिया परिहन डेहरी परिहन धै दे, डोरी लाया धै दे कि तू फांसी लगाई लो, जहर खा लो मर जाओ। तो कहे हम ना जहर खैबे, तो कहे तू का हम मार डारब। फिर मारिस पीटिस भगाई दीस। त्योहार पड़ा, बकरा ईद पड़ा, तो दीदी लोग कहिन कि भोली माँ आवा जाई, आज लौट जाओ दीदी, भोली मैहन हम लोगन आवा जाई, तब समझावा जाई। तब वही दिन मार के मारिस, वही दिन तो कहे रात मैहन मार के टांग दीस, ना नीचे टेबुल रहा है, ना कोई चीज़ रहा है। तब हमरे भाई के हुआ फ़ोन करीन, कहीं तोर बहन फांसी लगा के मरी गए। तब भाई हमरे लोगन थिर करीस, तब बप्पा उप्पा कहीं हम लोगन जावा जाते रहने, तो हम लोगन कहागा कि तू लोगन चलो, बप्पा भाई भौजाई हमार पहले जाके पहुँच गया। ठीक बाद में हम लोगन पहुँचागा। ऐसे पुलिस मुहारे में ठार रहा है, और 3 पुलिस घर में रहे, और बप्पा का हमरे बलाया लिया जाए, तो हमार माइली बहन ऐसे धक्का मारिस, बप्पा का हमरे बलाए लाई, और तक पुलिस का बाहर कह दी। ठीक है, बाद में हन बप्पा हमारे यहाँ चले आए, और हम लोग रोए धोए लागा। ठीक है, बाद में हन बप्पा कहें हमरे कोई न कोई बीच में घर में बलाए ले गया, हुआ बलाए ले गया, तो कहें कि मैंने टाप लगाओ, तो बप्पा हमार कहें हमरे बेटी का मार दिया हो, फांसी लगा टांग दिया हो। ठिक छ, म तपाईँसँग केही बेरमा कुराकानी गर्छु। अब यति बेला सकिना तेलीजी पनि हामीसँग हुनुहुन्छ। विशेष गरी तपाईँहरू 520 किलोमिटरको पैदल यात्रा हिँडेर तपाईँसहित अन्य तपाईँका जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू न्यायका लागि भनेर पुग्नु भएको छ। यो यात्रा कस्तो रह्यो, तपाईँहरूको यात्रा के का लागि, र तपाईँहरूले यो दिन खोजेको सन्देश चाहिँ के हो, यसबारे बताइदिनुहोस्। यो कतिको दुःख कष्टपूर्ण रह्यो, यसबारे पनि बताइदिनुहोस्। हस् सर, धन्यवाद। होइन, हामीले यो 20 दिनको पैदल यात्रा होइन, हामीलाई न्याय मागेको। जब हामीलाई कुनै कारणले पनि हामीले केही न केही त हामीलाई हिँडेर गएपछि, हामीलाई जब हामीलाई स्थानीय स्तरमा न्याय पुगेन, हामीले हिँडेर गएपछि सरकारवाला निकायहरूको त ध्यान हामीतिर होला। तर पनि 20 दिन पैदल यात्रा हिँडेर आउँदैन सरकार, कुनै पनि सरकार निकायहरूको हामीप्रति कुनै चासो भएन, न हामीप्रतिको कुनै हेराइ भयो। हामीलाई हाम्रो जुन ननकुनी धोबी भन्नुहुन्छ, हामी बाँके जिल्ला महिला अधिकार मञ्चमा उहाँले निवेदन दिनुभएको थियो असार 7 गते।
होइन। उहाँलाई उहाँको श्रीमानले एकदम पटक पटक हान्ने मार्ने, उहाँको झगडा भनेको नै उहाँको सन्तान नभएको, उहाँको जुन श्रीमान हुनुहुन्छ उहाँको तेस्रो श्रीमती ननकुनी धोबी, ननकुनी धोबीको पनि दोस्रो श्रीमान उहाँ होइन। पहिलो श्रीमानबाट उहाँको बच्चा नै नभएको कारणले उहाँले पहिलो श्रीमानबाट बच्चा डिभोर्स सम्बन्ध विच्छेद गरेर आफ्नो माइतमा बस्दै आउनु भएको थियो। अनि उहाँलाई जब उहाँको श्रीमानलाई थाहा छ कि उबाट बच्चा हुँदैन, उहाँले खालि भनेको मलाई खालि जीवनसाथी चाहिएको हो, मलाई बच्चा चाहिएको होइन भनेर विवाह गर्ने बेला त त्यसरी लगेर जानुभयो। जब विवाह भएको 7 वर्षपछि उहाँलाई बच्चा चाहियो, उहाँको मलाई तेरो माइतीले दाइजो दिनन्, मलाई मोटरसाइकल दिए, तेरो माइतीदेखि मलाई मोटरसाइकल दिला, उहाँको इच्छा थियो। उहाँलाई फेरि त्यो उहाँको जुन दाइ हुनुहुन्छ उहाँलाई इच्छा, उहाँको जुन श्रीमती पहिला तेस्रो श्रीमती उहाँ, दोस्रो श्रीमती उहाँ यता नसर्न नसकेर आफ्नो माइत गएर बस्नु भएको। तेस्रो श्रीमतीलाई पनि अब हामीले सुनाइमा आएको उहाँको गाउँघरको छिमेकी अनुसार उहाँलाई जलाएर मारेको थियो, घरैभित्र जलाएर मारिएको थियो उहाँले होइन। त्यसको पहिलोबाट श्रीमतीको उहाँको एउटा छोरी छ, ननकुनी धोबीको श्रीमानले भन्ने उहाँलाई के, ननकुनी धोबीको श्रीमानले भनाइ उहाँले आफ्नो दाइको छोरालाई धर्मपुत्र बनाउने र आफ्नो जति सम्पत्ति छ उसको नाम गर्ने। उहाँ ननकुनी धोबीको भनाइ थियो कि नाइ हाम्रो एउटा छोरी छ, हामी त अहिले हाम्रो हात पखौडा चल्छन्, पछि हाम्रो छोरी बुढेसकालमा हामीले जसलाई नाममा गर्दै पनि त हुन्छ, छोरालाई पनि दिउँला छोरीलाई पनि दिउँला, बुढेसकालमा हामीलाई कसले हेर्छ, हाम्रो बुढेसकालको कसैले देखेको छैन, उहाँको भनाइ थियो। ठिक छ, अब यसका लागि तपाईँहरूले प्रहरी प्रशासनमा कतिको धाउनु पर्यो, कतिको सङ्घर्ष गर्नु हामीलाई पर्यो? सर होइन, यसका लागि हामीलाई प्रहरी प्रशासनमा पनि हामीले जब ननकुनी धोबीको मैले फोन गऱ्यौँ होइन, हामीले उहाँको बेलबार चौकीमा उहाँहरू गएर उहाँ ननकुनी धोबीको घरमा गएर सम्झाउनु भयो। उहाँले 10-5 दिन त केही बोल्नु भएन। उहाँ त्यो पछि फेरि उहाँलाई मारेपछि हामीले ननकुनी धोबीको जाहेरी निवेदन लियौँ होइन सर। त्यो पछि उहाँलाई एकदम चोटपटक लागेको, निलडाम थियो क्या शरीरभरि, उहाँको बस्न सक्ने, जब हामी कहाँ आउनु भएको थियो उहाँ सुतेर नै निवेदन लेखाउनु भयो मलाई यस्तो यस्तो भयो भनेर, यति बस्न सक्नेसम्म उहाँको क्षमता थिएन। अनि उहाँले भन्नुभयो दिदी हामी तपाईँको श्रीमानलाई भोलि चिठी काटेर उहाँले दिदी बहिनी हामीलाई त्यस्तो नगर्नुहोस्, किनभने मेरो बस्न सक्ने अवस्था छैन, म आफै पनि हिँड्न सक्दैन, म बहिनीकोमा जान्छु 10-12 दिन सन्चो भएपछि आएपछि मेरो श्रीमानलाई बोलाएर सम्झाइदिएर अनि म जान्छु भनेर उहाँले भन्नु। हामीले भन्यौँ ठिकै छ, उहाँ जानुभयो बहिनीको गएकोमा 10-15 दिन बितेपछि उहाँको श्रीमानले पुनः फोन गर्नुभयो। उहाँको श्रीमानले फोन गर्नुभयो कि त आइज घरमा अब तँलाई त्यस्तो गर्दैन भनेर भनेपछि उहाँ पुरा फेरि हामीलाई पनि फोन गर्नुभयो। उहाँ भन्नु दिदी मेरो श्रीमान त सुध्रिनु भयो, म जान्छु, मलाई खुसी लागेको छ, म जान्छु दिदी, उहाँ हाँसेर नै फोन गर्नुभयो। ठिक छ, हजुर। अब यसबारे हामी प्रश्न गर्नेछौँ। विशेष गरी हामीसँग पूर्व डिआइजी केशव अधिकारी पनि हाम्रो स्टुडियोमा जोडिनु भएको छ, आउनु भएको छ। सर यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँले थाहा पाइसक्नु भएको छ, आज पीडितहरू स्वयं प्रत्यक्ष तपाईँको अगाडि नै हुनुहुन्छ, उहाँहरूले आफ्नो गुनासो गरिरहनु भएको छ। पैदल यात्रा हिँडेर उहाँहरू नेपालगञ्जदेखि 20 दिनको यात्राबाट काठमाडौँ आउनु भएको छ मात्र न्यायका लागि। स्थानीय प्रशासनले, प्रहरी प्रशासनले हाम्रो हारगुहार सुनेन भनेर भन्नुहुन्छ। यो प्रहरी प्रशासनको अनुसन्धानप्रति पछिल्लो समय अविश्वास बढ्नुको कारण चाहिँ के हुन्छ? मैले उहाँहरूको सबै कुरा त सुन्न पाइनँ होइन, भर्खर म आएको छु, तर पनि मैले मिडियामा चाहिँ नि मिडियाको अध्ययन गर्दा यो केसको सम्बन्धमा एकजना चाहिँ नि मृतक भेटिनुभयो क्राइम सिनमा र एकजना हराइराख्नु भएको छ होइन, मैले त्यति नै जाने। यसमा चाहिँ नि अब मिसिल पुलिस कहाँ भएको, मिसिल र सरकारी वकिल कहाँ भएको अभियोग पत्र जुन छ नि त्यसको डिटेल अध्ययन चाहिँ नि नगरिकन मैले अहिले नै घटनाको अनुसन्धानको स्ट्याटस के छ मैले भन्न सक्ने कुरा भएन। तर मैले अहिलेसम्म बुझ्दाखेरि के छ भन्दाखेरि घटना पुरानो भइसकेको हुँदा तपाईँको प्रमाण नष्ट भइसकेको अवस्था होइन, जुन घटनास्थलको पुनर्निर्माण गर्न सकिँदैन होइन, बनावटी मात्र गर्न सकिन्छ, रियल चाहिँ घटनास्थल चाहिँ अब हाम्रो अगाडि छैन। अर्को कुरो चाहिँ अनुसन्धानको लिङ्क अप चाहिँ अहिले ब्रेक भएको चाहिँ अवस्था छ होइन। अब हामीले यो घटनालाई चाहिँ नि अनुसन्धान राम्ररी भएन र यो के अरे कमिटी गठन हुनु पर्यो, राम्रो प्रहरी अधिकृतले चाहिँ यो अनुसन्धानलाई चाहिँ लिनु पर्यो होइन र मुभ गर्नु पर्यो भन्ने आवाज हो भने सबैभन्दा पहिला त मुभ कहाँबाट गर्नुपर्छ त भन्दाखेरि त्यो बेला प्राप्त भएका भौतिक सबुत प्रमाणहरू चाहिँ नि के थिए। मैले यो जोड्न खोजेको के भन्दाखेरि टेक्निकल अनुसन्धान र फोरेन्सिक अनुसन्धानको स्ट्याटसको स्ट्याटस के छ त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, जुन कुराहरू मिसिलमा देखिन्छ। अब महेन्द्रनगरको प्रकरणको जस्तो छ भने त यो मुद्दा पनि गिजुलियो होइन, यसमा प्रहरीले धेरै मेहनत गर्नुपर्ने चाहिँ अवस्था मैले देख्छु। होइन भने तपाईँको त्यो मिसिल हेरेरै चाहिँ नि
मुद्दामा चाहिँ नि अनुसन्धानको टिम चाहिँ नि मुभ गर्न सक्ने अवस्था छ जस्तो मलाई चाहिँ नि लाग्छ। तर के भन्दाखेरि पुरानो भइसक्यो, अब टेक्निकल अनुसन्धान र फोरेन्सिक अनुसन्धानले के टिपोटहरू चाहिँ ल्याएको छ त, त्यो घटनामा को संलग्न छ, रियलमा चाहिँ नि डक्टरको रिपोर्ट अनुसार चाहिँ नि आत्महत्या छ भन्ने कुरा आयो। यहाँ त कस्तो भन्दाखेरि मैले कसैलाई ब्लेम लाउन खोजेँ होइन, जस्तो निर्मला नानीको केसमा पनि तपाईँको भेजिनल स्वाब चाहिँ नि जुन उठाउने हो त्यो त डक्टरले उठाएको होइन, डक्टरले उठाएको जुन तपाईँको परिणाम छ त्यो चाहिँ कम भयो होइन, त्यसैको आधारमा चाहिँ नि हामीले अनुसन्धान गर्न चाहिँ नि सकेनौँ भन्ने कुरा त चाहिँ नि आएको छ नि त होइन। त्यसले मेडिकल लाइनमा काम गर्ने व्यक्तिको पनि त कमी कमजोरी चाहिँ नि हुन्छ नि, त्यसले गर्दा अब लास्ट त हामीसँग सायद छैन होला होइन, जुन के अरे हराइराख्नु भएको छ महिला उहाँ बाहेक अर्को लास्ट त हामीसँग छैन होइन। त्यसले गर्दा मुभ चाहिँ नि यहाँबाट गर्नुपर्ने चाहिँ अवस्था छ जस्तो मलाई अब विशेष गरी उहाँहरूसँग अब वार्ता पनि भयो, गृह मन्त्रालयमा वार्ता भयो र उहाँहरूले आश्वासन दिएअनुसार छानबिन समिति गठन गरेर अनुसन्धान फेरि पनि गर्न सकिन्छ भन्ने किसिमको आश्वासन उहाँहरूलाई दिइएको छ। यद्यपि त्यो आश्वासनप्रति उहाँहरू विश्वस्त हुनुहुन्न र आफ्नो धरनालाई निरन्तरता दिनुभएको छ। अनुसन्धान भयो भने फेरि पनि यो केस अगाडि बढ्न सक्दछ, के हुन सक्दछ? होइन सक्छ, त्यो ज्यान मुद्दा भन्ने कुरो त 20औं वर्षसम्म चाहिँ अनुसन्धान गर्ने विषय हो, त्यसमा चाहिँ नि विराम लागे हुँदैन। अहिले हेर्दाखेरि झट्ट चाहिँ नि हाम्रो चाहिँ नि पीडित जुन हामी छौँ हामीले न्याय पाएनौँ भन्ने देखिन्छ, तर मुद्दाको मिसिल चाहिँ नि तपाईँको बन्द भएको चाहिँ नि हुँदैन होइन। प्रहरीले विभिन्न आयामबाट कोणबाट हेरिरहेको हुन्छ, तर यसरी तपाईँहरूको प्रेसर समूहहरू आयो होइन, गृहमन्त्रीज्यूका यहाँहरू चाहिँ नि गएको पनि मैले हेरेँ, फोटो पनि हेरेँ, तर यसबाट दबाब चाहिँ नि पक्कै पनि सिर्जना हुन्छ होइन। तर प्रहरीले अनुसन्धान गर्ने दायरा जुन छ नि त्यो दायरामा प्रहरी कतिको चुक्या छ त, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। र गृह मन्त्रालयले चाहिँ नि फिजिकली चाहिँ नि के अरे सपोर्ट गर्ने कुरा होइन, स्रोत साधनले सपोर्ट गर्ने कुरा त्यो एउटा पार्ट भयो होइन। तर प्रहरी अनुसन्धानमा यदि लापरवाही भएको हो भने यो घटनालाई चाहिँ नि फेरि फाइल खोलेर चाहिँ नि तपाईँको त्यो मिसिललाई अध्ययन गरेर हामी चाहिँ नि मुभ गर्न सक्छौँ। ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। यति बेला म मन्त्रीज्यू तपाईँतिर आउन चाहन्छु। लोकतान्त्रिक मुलुकमा हामी छौँ, तर पनि लोकतान्त्रिक मुलुकमा चाहिँ जनता नै सर्वोपरि हुन्छ भनेर भनिन्छ र जनता नै यसरी न्यायका लागि ठाउँ ठाउँमा भौतारिनु पर्ने, यो त अत्यन्त विडम्बना भयो नि होइन? एकदमै यो महिला हिंसा बलात्कार अत्यधिक रूपमा बढेर गएको छ। यो दुईटा कारण छ, एउटा भएको कानुन पनि राम्रोसँग कार्यान्वयन हुन सकेको छैन अहिलेसम्म। हजुर। अर्को लोकतन्त्रवादी देशहरूमा पनि अमेरिकैको कुरा गर्नुहुन्छ भने फाँसीको सजायसम्मको व्यवस्था छ, तर हामीमा त्यस्तो किसिमको छैन, त्यस्तो व्यवस्था छैन। तर के छ भने हाम्रो जस्तो मुलुकमा अलिकति कडा सजाय नभइकन, कडा गरेर नगइकन अब दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएका छन्। अब यसलाई भएको कानुनलाई एकदमै कडाइका साथ इम्प्लिमेन्ट गर्नु पर्यो र नपुगेको पनि थप गर्नु पर्यो, नत्र महिलाको जिन्दगी भनेको प्रयोग गरेर फाल्ने वस्तु जस्तो भएको छ। त्यो कारणले गर्दाखेरि यसमा म एकदम सहमत छु। मैले धेरैचोटि आफै आन्दोलन गरेको छु। महिला सङ्घको अध्यक्ष भएकै नाताले मेची महाकाली एकै दिन आन्दोलन निर्मलाका कुरामा, एकै दिन 77 जिल्लाबाट निर्मलाको केसमा प्रधानमन्त्रीज्यूलाई 77 जिल्लाबाट नेपाल महिला सङ्घले एकै दिन ज्ञापन पत्र दिएको लगायतका, यो त उदाहरणको कुरा मात्रै, हरेक इस्युमा हामीले चाहिँ गरेको हो। तर पनि जति कार्यान्वयन हुनु पर्थ्यो त्यो कार्यान्वयन भएको छैन र त्यसलाई भएको कानुनलाई कार्यान्वयन गर्ने र अपुगलाई चाहिँ कसरी थपेर महिलाहरूको जीवलाई एउटा चाहिँ मानवको जीवको रूपमा, मानव जीवनको रूपमा परिणत गर्न जरुरी छ। अहिलेसम्म एउटा साधनको रूपमा प्रयोग गरेर फाल्ने साधनको रूपमा भएको अवस्था पनि छ। त्यस कारणले गर्दा यसलाई चेक गर्नुपर्छ र यसलाई चाहिँ कसरी हुन्छ नियमित गर्नु। यो हिंसा विकराल अवस्थामा चाहिँ अगाडि बढेको छ हाम्रो।
ठिक छ मन्त्रीज्यू, म तपाईँसँग केही बेरमा आउँछु। दर्शक महानुभावहरू, यति बेला हामी अर्को प्रतिनिधि घटनाको विषयमा यहाँलाई जानकारी गराउन गइरहेका छौँ। हामीसँग सो घटनाको पीडितहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ। जेब्रा क्रस सडकमा पैदल यात्रीका लागि साथी र सहयोगीको सङ्केत हो। संसारभर यही जेब्रा क्रसलाई सम्मान गरेर चालकहरूले धर्म निर्वाह गर्छन्, तर नेपालमा अझै यो संस्कार सुरु हुन सकेको छैन। यस्तो संस्कार सुरु हुन नसक्दा सुन्दर भविष्यको कल्पना बोकेर 12 वर्ष अघि पाँचथरबाट काठमाडौँ सहर पसेका चन्द्रप्रसाद राई र उनकी श्रीमती श्री सुशीला राईको भविष्य यही जेब्रा क्रसमा उजाड भएको छ। काखमा 2 छोरी सहितको खुसी र सुखी जीवन, तर एउटा सडक दुर्घटनाले उनीहरूको परिवारको खुसी मात्रै खोसिएन। चन्द्रप्रसादकी श्रीमती सुशीला सहारा बिना उभिन नसक्ने भइन्। यो रिपोर्ट हेर्नुहोस्। दुर्घटनामा परेकी सुशीलाका श्रीमानले न्युज 24 को हेल्प डेस्कमा यो घटनाबारे जानकारी गराएका थिए। उनको यो गुनासोपछि न्युज 24 को टिम घटनाको थप वास्तविकता बुझ्न र न्यायका लागि पीडितको आवाज बन्न ललितपुर स्थित गोदावरी नगरपालिका वडा नम्बर 10 टाहाकेल स्थित उनकै घरमा पुग्यो र एउटा सानो कोठा निकै सकसपूर्ण ढङ्गले डेरामा बस्दै आएको 4 जनाको यो परिवारसँगै घटनाको वास्तविकता जान्ने प्रयास जारी राख्यौं। विक्रम सम्वत 2076 साउन 2 गते ललितपुर स्थित ग्वारको चोकमा 52 वर्षीय सुशीला राईलाई बसले ठक्कर दिएपछि यो परिवारमा अकल्पनीय विपद ल्याइदियो। सोही दिन बिहान जेब्रा क्रसिङबाट बाटो काट्ने क्रममा उनलाई बा2 ख 6268 नम्बरको बसले ठक्कर दिएपछि सुशीला घाइते भइन्। त्यतिबेला उनको टाउको र मेरुदण्डमा नराम्रोसँग चोट लाग्यो। दुर्घटनामा घाइते भइसकेपछि सुशीलाको परिवारले उनी जिउने आशा समेत मारिसकेका थिए। तर करिब 1 महिना B&B अस्पतालमा आइसियुमा राखेर उनको उपचार गरियो र उनी ठिक भइन्। तर मेरुदण्डमा चोट लागेपछि दुर्भाग्य उनको संसार घरको ओछ्यान बन्न पुग्यो। यो दुर्घटना उनको परिवारका लागि जिन्दगीभर कम नहुने पीडा झैँ बनेर आयो। कारण सामान्य ज्यालादारी गरेर घर जुटार्ने यो परिवार अहिले यही दुर्घटनाको कारण लाखौं रुपैयाँको ऋणमा डुबेको छ। सुशीलाको उपचारमा त्यतिबेला करिब 9 लाख र हालसम्मको खर्च जोड्दा करिब 12 लाख रुपैयाँ खर्च भइसकेको छ। तर यो सबै उनका श्रीमानले ऋणमा लिएको रकम हो, जो अझैसम्म तिर्न सकेका छैनन्। यो परिवारको अवस्था हेरेर छरछिमेकले त्यतिबेला केही रकम ऋण पनि दिए। अपरेसन गर्न खोज्दाखेरि पैसा भएन। नभएपछि के गर्ने दाइ भन्नु, तिमीले पनि सहयोग गर्नु, म पनि सहयोग गर्छु भनेर मैले 2 लाख रुपैयाँ यता ऋणसिन गरेर मेरो नि सानो डिपो अब यो 2-4 पैसा हुने हो, फाइदा हुने ठाउँ होइन यो खरिद बिक्री गरेर बेच्ने ठाउँ। ल मैले कहाँबाट गर्ने भाइ भनेर 2 लाख रुपैयाँ मैले ऋण खोजेर हालिदिएँ भाइलाई। अन्त गरे भए त ब्याज दिनु पर्थ्यो नि। अब मैले त ब्याज चाहिँ ल्याए छैन, त्यो 2 लाख चाहिँ मैले दिएको छु। अनि यतै साउले दिएको छ 2-3 लाख रुपैयाँ। अनि फेरि घरबाट पनि मगाएको छ, उसले सबै ऋणबाटै गरे हो। त्यो चाहिँ ऋण दिनेहरूमध्ये केहीले अहिले पैसा फिर्ता गर्नका लागि दबाब समेत दिइरहेका छन्। तर ढुङ्गा र हतौडासँग पौठी चोरी गर्दै दैनिक 500 मात्रै कमाउने उनका श्रीमान चन्द्रप्रसादले कसरी र कहिले यो ऋण तिर्न सक्लान् र अहिले यो परिवारलाई यही कुराले बारम्बार पीडा दिइरहेको छ। मलाई अरू के होइन, त्यो ऋण मात्रै तिर्दिए सरकार पक्षबाटै उठाएर तिर्दिए हुन्थ्यो। अरू त कमाएर म यसो अलिअलि खाने दुःख सुख गरेर खाना त पुर्याउँथ्यो होला जस्तो लाग्छ। आफ्नो पीडा सम्झिँदै चन्द्र भन्छन् यो अवस्था होला भन्ने सोचेकी पनि थिएन। हाँसी खुसी जीवन बित्छ भन्ने लागेको थियो, तर एउटा घटनाले ऋणको बोझ बोकेर बाँच्नुपर्ने बनायो। अहिले उनको 2 छोरीको इच्छा समेत पुरा गर्न नसकेको प्रति पश्चाताप छ। सपना त के गर्नु, राम्रो पढिदियो भने अब जे पढ्छ त्यही पढाउने नै सोच गरेको। अब यस्तै चाकर चुन्न भइगयो, अब के गर्ने छ। 2 छोरीहरू सजिना र सरिना सहित यो परिवार अहिले ललितपुर टाहाखेलको यो एउटा सानो कोठामा भाडामा बसिरहेको छ। दुर्घटनापछि सुशीलाले घरको काम केही गर्न नसक्ने भएपछि अहिले उनका 2 छोरीहरू नै खाना पकाउने, लुगा धुने लगायत घरको सबै काम गर्छन्। तर कामसँगै उनीहरूले पढ्न भने छाडेका छैनन्। राम्रो पढेर डाक्टर बन्ने सपना देखेका उनीहरू अहिले आफ्नी आमाको अवस्था र बुबाको दुःख देखेर डाको छोडेर हुन्छन् मात्रै। टेन्सन हुन्छ बाबा, एक्लैको कमाइले कसरी खाने, कसरी पढ्ने, कसरी लुगा लगाउने गाह्रो हुन्छ। हाम्रो ठुलबासँग 1 लाख 2 लाख दिन्छ, अनि त्यो अघि आएको ठुल मम्मीसँग 1-2 लाखै छ।
आफ्नी आमालाई बसले ठक्कर दिएको समेत उनीहरूले 1 हप्तापछि मात्रै जानकारी पाएका थिए। बेड लाएर हिँड्ने जस्तो अवस्थामा थियो। अनि त्यति बेला कस्तो लाग्यो त तिमीलाई? धेरै नराम्रो। अहिले चाडबाडमा एक सरको नयाँ लुगा समेत किन्ने पैसा उनका बुबा आमासँग हुँदैन। तर यो सबै दुःख उनीहरूले राम्रोसँग बुझेका छन्। यता छोरीहरूलाई भने जस्तो पुर्याउन नसकेको प्रति उनका अभिभावक पनि निकै दुखी हुन्छन्। तर पैसाको अभावले गरिबको सुख पनि खोज्दो रहेछ। यस्तै भएको छ यो परिवारलाई। पैसा नभएकै कारण ऋणमा डुबेपछि यो परिवारको सारा खुसी खोसिएको छ। दर्शक महानुभावहरू, गरिबको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अझ मलाई दुःख दे। साहित्यकार बालकृष्ण समको यो पंक्ति उनको जीवनमा त मेल खाएन होला, तर धेरै नेपालीको अवस्था भने यही पंक्ति र यही हरफसँग मेल खाँदै आइरहेको छ। यही हरफहरू अहिले चन्द्रप्रसाद राई र उनकी अर्धाङ्गिनी सुशीला राईको जीवनमा दौडिरहेका छन्। दुःख जिलो गरेर साँझ बिहान छाक टार्ने यो परिवारको शिरमा अहिले 12 लाख बढेको ऋणको बोझ छ भने परिवारका 2 छोरीको सपना सजाउने दायित्व पनि। 2 वर्ष अघि ललितपुरको सातो बाटोमा भएको सडक दुर्घटनामा सुशीलाले धेरै थोक गुमाइन्। ज्यान त बच्यो उनको, तर अर्धमृत शरीर झैँ अवस्थामा उनले पुनर्जीवन पाएका छन्। दर्शक महानुभावहरू, उहाँहरूसँगको कुराकानी गर्नेछु। प्रत्यक्ष रूपमा उहाँहरूको पीडा हामी सुन्नेछौँ। कार्यक्रममा एकैछिन छोटो ब्रेक। दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विशेष गरी यो दशैंको अवसरमा हामी यति बेला छौँ। नेपाली समाज दशैंको उल्लासमा छ र हाम्रो नियमित फर्मेटभन्दा केही फरक रहेर आज महिला हिंसाका विषयमा र महिलाहरूमा परेको पीडाका विषयमा हामी कार्यक्रम तयार गरिरहेका छौँ। र यति बेला भने हामीसँग अन्य प्रतिनिधि केही पात्रहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सुशीलाजी हामीसँग हुनुहुन्छ। सुशीलाजी, त्यो कहाली लाग्दो घटना, विशेष गरी तपाईँ जेब्रा क्रसिङमा दुर्घटनामा पर्नुभयो। हुन त यो सम्झिन अत्यन्त दुःखदायी छ, तर पनि त्यो सम्झिनुहुन्छ। त्यो के थियो त्यो क्षण, कसरी यो दुर्घटना भयो, यसबारे केही बताइदिनुहोस् त। भन्नु पनि सकिँदैन सर। अब उता हिमालयतर्फ जाँदै थिएँ होइन, गोर्खाको जेब्रा क्रसिङमा जाँदै ढ्याक्क गाडी आएर अब ड्याममा अलिकति गाडीले छोएको चाहिँ सम्झिन्छु। त्यहाँदेखि मलाई केही थाहा छैन। अनि मेरो टाउकोमा चोट लागेको छ। अनि त्यो रगतहरू बग्ने बेलामा चाहिँ अलिकति होस आएको जस्तो भयो मलाई होइन, होस आएको जस्तो भएछ। अनि त्यहीको अब पुलिसहरूले उठाएर ल्याएर बिएमबी हस्पिटलमा राखिदिनु भएछ। अब थाहै भएन। अनि बिएमबी हस्पिटल ल्याएर राखेर त्यहाँ अब के गरेपछि चाहिँ पछि कस्तो अब कतिखेर त्यस्तो भयो। पछि धेरै पछि होस आयो है। अनि धेरै पछि होस आएपछि अब कहाँ हो घर के हो भन्ने थाहा हाल्यो त्यहाँ हस्पिटल नर्सहरूले होइन। अनि बल्ल बल्ल आफ्नो होस आएपछि त्यसरी दिएँ। अब त्यस्तो भयो। 1 महिनासम्म बिएमबी हस्पिटल बसेँ। अब गाडीहरू पनि समाएको रे, बस समातेर राखे पनि अब कसरी त्यो बस के भयो, आफू त हस्पिटलभित्रै हो, केही थाहा भएन है। त्यही त गरेर अहिलेसम्म न्याय पाउनु सकेको छैन सर। हामीले कति ऋणको बोझमा छ, अहिले धेरै नै उ भइरहेको छ। अब कोही बेला त सोच्छु म यस्तो हुनुभन्दा अगाडि बरु त्यही उल नै भइदिया भए पनि त कस्तो हुन्थ्यो जस्तो लाग्छ। यो पोल्ने त्यत्तिकै दुख्ने त्यत्तिकै भइरहेको छ। मेरो अब स्टिल छ नि त, अब करङ पनि मेरो 3टा क्र्याक भएको हो, टाउकोमा त्यत्रो चोट छ। अब यो पिरोलामा यो मासु फुटेर अझै खाल्टो छ, पुरै यो भाग मासु मर्छ, यो थाहै पाउँदैन। खोइ यो पछारेको भाग त यो केही त्यो निदाएको जस्तो यसो छाम्दा पनि त्यस्तो हुन्छ र पनि मैले न्याय पाउन सकिनँ। किन होला भनेर अब यहाँ तपाईँहरूले न्याय दिलाउनुहुन्छ कि भने यो अफिससम्म हामी आएको हो सर। के गर्नु। ठिक छ। तपाईँकी छोरी सलिना पनि हामीसँग हुनुहुन्छ। सलिना, म तपाईँसँग केही कुराकानी गर्न चाहन्छु। विशेष गरी मम्मीको अवस्था यस्तो छ, तपाईँले कसरी जानकारी पाउनुभयो, कति समयपछि जानकारी पाउनुभयो मम्मी यो दुर्घटनामा पर्नुभयो भन्ने, यसबारे बताउनुहोस् न। हामीलाई त केही थाहा थिएन। 1 हप्तापछि बल्ल भन्नुभयो कि ड्याडीको मुखबाट सुनेको होइन, मान्छेहरूले भन्नुभयो। अनि हामी त डरायौँ एकदम। मम्मीलाई के हुने हो कि भन्न हामीलाई केही थाहा नै दिएन कसैले पनि। मम्मी कहाँ हुनुहुन्छ भने मम्मी हस्पिटलमा हुनुहुन्छ, खुट्टा दुखेर बिराम भएर आउनुभएको, त्यति मात्रै भन्नुभयो। ड्याडीले पनि केही पनि भन्नु भएन। 1 हप्तापछि थाहा पाएको
ठिक छ, हामी तपाईँसँग केही बेरमा कुराकानी गर्नेछौँ। यस विषयमा के हुन्छ यसको कानुनी प्रावधान हामी डिआइजी साहबसँग सोध्नेछौँ। डिआइजी साहब, विशेष गरी अब जेब्रा क्रसिङमा दुर्घटनामा पर्नुभयो उहाँ, उपचारका लागि भनेर उहाँले अहिलेसम्म 12 लाख रुपियाँ ऋण गरेर खर्च गर्नुभएको छ। जुन बसले उहाँलाई हानेको थियो त्यो बस पनि अहिले जाउलाखेल स्थित त्यही प्रहरी परिसरमा रहेको छ। त्यससँग सञ्चालक को हुन् कोही पनि सम्पर्कमा छैनन्, त्यतिकै थन्किएको अवस्था छ। उहाँले अझैसम्म न्याय नपाएको भनेर भनिरहनु भएको छ। जेब्रा क्रसिङमा दुर्घटना भएको अवस्थामा के कस्तो किसिमको कानुनी प्रावधान हुन्छ र उहाँले अब न्याय पाउने सम्भावना के रहन्छ? यसमा तपाईँको कानुनी कुरा गर्दाखेरि सवारी ऐन नै आकर्षित हुने हो। यो मैले अध्ययन गरेको विषय पनि हो। म ट्राफिक प्रहरी महाशाखामा लामो समय डिआइजी भएर बसेँ, करिब 20 महिना, र मैले चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालयमा पनि 1 वर्ष चाहिँ नि यातायात क्षेत्र सुधार गर्ने एउटा विज्ञ कमिटी गठन भएको थियो, त्यसमा म सल्लाहकार भएर पनि काम गरेँ 1 वर्ष। मैले पटक पटक बोलेको पनि छु, मैले लिखित रूपले प्रतिवेदन पनि दिएको छु। यातायात क्षेत्रमा सुधार गर्नुपर्ने सबै क्षेत्रबाट आवाज त उठ्छ, तर यो क्षेत्रलाई चाहिँ नि साँच्चीकै सुधार गर्ने भन्ने कुरा प्राथमिकतामा कहिले पनि परेन। जस्तो उहाँले कुरा गर्नुभयो, मैले पनि धेरै हाम्रो तपाईँको त्यो प्रोजेक्टको बन्दाखेरि बेला पनि हामीले सुझाव दिएका छौँ। रोड फर्निचर, सडकमा यत्रो चाहिँ नि बजेट विनियोजन हुन्छ होइन, रोड सुधार गर्ने, मर्मत गर्ने, सवारी दुर्घटनामा न्यून गर्ने सम्बन्धमा यति ठुलो बजेट चाहिँ नि एलोकेसन हुन्छ होइन, तर त्यो बजेट चाहिँ नि कहाँ गएको छ त? ब्ल्याक स्पटमा कहिले सुधार भएकै छैन होइन। साफ बेनहरू जहाँको त्यही छ, तिखा मोडहरूमा कहिले पनि एउटा चाहिँ के अरे त्यो सोझो पार्ने कहीँ पनि भएको जस्तो मलाई चाहिँ लाग्दैन। रोड फर्निचर खोइ त बाहिर त गर्न हामीले सक्दैनौँ अहिले, अलिकति टेक्स टाइम, ल ठिक छ। राजधानीको रोड फर्निचर चाहिँ सुधार गर्न सकिन्न। रोड फर्निचर भनेको तपाईँको जेब्रा मार्ग भयो होइन, ट्राफिक सङ्केतहरू भयो होइन, डिभाइडरहरू भयो, यस्ता कुराहरू त सामान्य बजेटले सम्बोधन गर्ने विषयहरू हो नि। ठिक छ, अब उहाँको पर्टिकुलरली उहाँको यो केसमा चाहिँ के हुन्छ, किनभने अदालतले पनि उहाँलाई थाहा नदिकै नै फैसला गरिदिएको अवस्था छ। यद्यपि त्यो फैसलामा के छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। खैर, अब यो उहाँहरूमाथि लागेको ऋण कसरी चुक्ता हुन सक्दछ, यसको कानुनी प्रक्रिया होइन? यो त तपाईँको सवारी ऐन अनुसार उहाँले पाउनुपर्ने क्षतिपूर्ति पाउनुपर्छ। अब मैले त मिसिल पनि अध्ययन गरेको छैन होइन, तर कानुनी रूपको कुरा तपाईँले जुन भन्नुभयो, उहाँले चाहिँ नि स्वस्थ नहुँदासम्म, उहाँ दीर्घ के अरे रूपमा चाहिँ नि उहाँ चाहिँ बिरामी हुनुभयो भने त्यही अनुसारको सम्बन्धित समितिले अथवा जिम्मेवार व्यक्तिहरूले उहाँको चाहिँ नि के अरे भावी जीवनको चाहिँ रेखदेख गर्नुपर्ने हुन्छ। मैले भने सवारी ऐन चाहिँ आकर्षित हुन्छ यसमा पनि। मन्त्रीज्यू, म तपाईँतिर आउँछु। तपाईँले पनि अब यो सुशीलाजीको पीडा सुन्नुभयो। करिब 12 लाख बढी यो परिवारको थाप्लोमा ऋण छ, तर जसले क्षतिपूर्ति बेहोर्नु पर्ने हो ती व्यक्तिहरू सम्पर्कविहीन छन्। आफ्नो गाडी छोडेर प्रहरी कहाँ गाडी छोडेर सम्पर्कविहीन भएका छन्। अदालतले गरेको फैसला पनि उनीहरूलाई थाहा भएको स्थिति छैन भनेपछि अब यसमा के गर्न सकिन्छ? मन्त्रालयले, तपाईँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, तपाईँले गर्न सकिने के छ? किनभने आफै महिला हुनुहुन्छ, महिलाको पीडा यस्तो छ, के गर्न सकिन्छ? यो त के हो भने प्रहरी प्रशासनले त्यो त पत्ता लगाउनै पर्छ। किनभने कहाँ गए त होइन, उनीहरू कहाँ फरार भए, ती व्यक्तिहरूलाई चाहिँ समातेर लिएर आएर आखिर हाम्रो नियममा त जसले ठक्कर दिएर हानेको छ, जसको सवारी साधन छ, अब त्यसले चाहिँ क्षतिपूर्ति बिहोर्ने हो, उसले औषधि उपचार गरिदिनु पर्ने हो। किन खोज्न सकेन प्रहरीले? किन चाहिँ यसको खोजबिन हुन सक्दैन? मुलुकभित्रै छन्, कसरी नसक्ने? हाम्रो गुप्तचर संस्थाहरू पनि थुप्रै छ, गुप्तचर विभाग छ कि त्यसले गुप्तचरले पनि किन सकेन? प्रहरी प्रशासनले किन सकेन? अब एउटा त्यस्तो ट्रकै ल्याएर त्यहाँ छोडेको छ, को अभियुक्त भनेर स्पष्ट थाहा भइसक्यो। यहाँ नभए छिमेकी मुलुकमा छ भने पनि त्योसँग कुरा गरेर होइन त्यसलाई चाहिँ सुपुर्द गर्ने कुराहरू पनि छँदैछ। त्यस कारण यो कमजोरी अलिकति प्रहरी प्रशासन भनेपछि प्रहरी प्रशासनको कमजोरी छ भनेर भनिरहँदा तपाईँले यसको छानबिनका लागि मन्त्रालयबाट केही पहल गरिदिन सक्नुहुन्छ? पक्कै पनि अब पहल गर्न सकिन्छ होइन। उहाँहरूलाई पहिलो कुरा त म के भन्छु भने
हिजो म त अस्ति शुक्रबार बहाली भएको हिजो 2 जनाले फोन गर्नुभएको थियो मलाई। एउटा सलोनीजीले फोन गर्नुभएको थियो, अर्को विजया केसीले फोन गर्नुभएको थियो। उहाँहरू आउनुहुन्छ, तपाईँहरूको मन्त्रालयमा आउनुहुन्छ, तपाईँ यही मन्त्रालयमा बसिदिनु। म 5 बजेसम्म उहाँहरूलाई कुरेर बसेँ मन्त्रालय। अनि फेरि पास पाएन भन्नुभयो। अनि हाम्रै महिला मन्त्रालयले पास पनि पठाइदियो गेटमा। तर उहाँहरू किन आउनु भएन? मैले त मेरै मन्त्रालयमा स्वागतै गर्न चाहेको थिएँ। नआउनु भएको कारण होला, अथवा गृहमा जानुभयो होला, आउन अनुकूल मिलेन होला, के होला। त्यस कारण म त पोजिटिभै भएर अस्ति बहाली भयो नि उहाँहरू आउनुहुन्छ भनेर उहाँहरूलाई स्वागत गर्न मन्त्रालयमा बसेको थिएँ। त्यस कारणले उहाँहरूको सबै समस्या त्यसलाई पहल गर्न पक्कै पनि महिलाका सबै समस्याहरू एउटा महिला मन्त्रालयले मात्रै समाधान गर्न सक्दैन, सबैलाई थाहा भएको कुरा हो। लाइन मिनिस्ट्रीहरूसँग समन्वय गरेर काम गर्नुपर्छ। कुनै चाहिँ धेरै गृहकै हुन्छ, किन हिंसादेखि लिएर सारा कुरा धेरै गृहसँगै सम्बन्धित हुन्छ र अरू मन्त्रालयहरूसँग सम्बन्धित हुन्छ। त्यस कारणले समन्वय गरेर यस्तो समस्याहरूलाई काम गर्ने पक्षमा म छु र यो केसमा पनि म चाहिँ पक्कै पनि गृहमन्त्रीज्यूका समन्वय गरेर यो केसलाई कसरी गर्न सकिन्छ छलफल गर्न म तयार छु। यो प्रतिबद्धताका लागि धन्यवाद। र यस घटनाको थप विवरण कृपया सर प्लिज। यसमा कोर्टको फैसला चाहिँ के भएको छ? उहाँहरूलाई जानकारी छ? कोर्टको फैसला छैन भनेपछि समन्वय गर्ने जुन निकायहरू हो त्यो समन्वय गर्ने निकायको पनि मैले कमजोरी त देखेँ होइन। एकपटक हामी पीडितसँगै सोधौँ यस बारेमा। चन्द्रजी चन्द्रजी त्यही त हजुर मैले हजुर के भएको छ यसबारे? अदालतको फैसला तपाईँलाई जानकारी छ कि छैन? मुद्दा चल्या छ कि छैन ड्राइभरलाई? यो केही मुद्दा पनि चलेको छैन। जिल्ला अदालतसम्म पुग्यो। त्यहाँ पुगेपछि अब बिना लाइसेन्सको ड्राइभर कसरी निक्लियो के भयो, 15-22 दिनपछि बिना लाइसेन्सको ड्राइभरै छुटेर गएछ। अनि मलाई केही थाहा छैन यस्तो अब कानुनी विषय बारेमा केही थाहा नभएर अब हुँदै होला गयो सोध्यो, अब तपाईँको कानुन भइरहेछ मात्रै भनिरहनुहुन्छ। जहिले गयो सोध्यो भइरहेछ, हामी चलिरहेछौँ भन्नुहुन्छ। अनि जहिले गयो चलिरहेको छौँ, तपाईँ किन आइरहनुहुन्छ भनेर आज उल्टालो थर्काउनु थाल्नुभयो त्यहाँ उबाट। अहिले घरको अवस्था कस्तो छ होइन, तपाईँले के बुझ्नु भएको छ? तपाईँको परिवार कसरी चलिरहेको छ? र सँगसँगै यो दसैँमा तपाईँहरूले लुगा पनि हाल्न पाउनु भएन भनेर, हाल्न सकेन भनेर बुबाले जुन दुःख व्यक्त गरिरहनु भएको छ, अहिले अवस्था के छ परिवारको, के थाहा छ तपाईँलाई? त्यही हो, लुगा नहालेको पनि थुप्रो भइसक्यो। साथीहरूले नयाँ नयाँ लुगा लाउँछ, हामीलाई पनि लाउनु मन लाग्छ। तर ड्याडीको कमाइले पुग्दैन, ऋण तिर्ने कि खाने कि स्कुल पढ्ने, फिस तिर्ने, कोठा भाडा तिर्न पनि सकेको छैन। कति महिना भइसक्यो। गाउँबाट पनि दबाब आउँछ ऋण तिर्नु पर्छ भनेर, घर पनि जान सकेको छैन। त्यसै अहिले अब यहाँ मन्त्रीज्यू यही हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, के भन्न चाहन्छ? अब हामीले न्याय पाउनु पऱ्यो। त्यही अहिलेसम्म त्यो गाडीहरूको पनि टायरहरू छैन, गाडीहरू पनि भागेको छ, त्यो तारिकमा छुट्याइएको छ त्यो मान्छेलाई। अहिलेसम्म एउटा पनि ऋण तिर्नु भएको छैन। हाम्रो गरिबले चाहिँ न्याय पाउँदैन र त्यही भन्छु। यस्तो म जस्तो अब दुर्घटना हुने कति हुन्छ होइन, यो नेपालमा कति हुन्छ तर उनीहरूले उपचार खर्च शुद्ध पाएर उपचार बेहोरेर पनि अब भनौँ न भन्यो भने साँच्चै अब जिन्दगीभर नै पाल्नुपर्ने अवस्था हुन्छ होइन। तर मैले त त्यो उपचार खर्च शुद्धै नपाएर यो किन यस्तो भयो भन्ने ऊ हुन्छ भइरहेछ कि। 2टा महिलाको हत्याका केस लिएर हिँडेका छौँ होइन सर। ननकुनी धोबी बनेको हिंसा पीडित घरेलु महिला, उहाँको आफ्नै घरमा उहाँको जेठाजु र उहाँको श्रीमान र घर परिवारले मारेको अवस्था छ। जबकि 2टा ढोकातिर बन्द छ तर झ्याल जस्तो उहाँबाट खुल्ला छ। उहाँको जुन आफैले पासो लगा उहाँ आत्महत्या गरेको भए पनि उहाँको कानबाट नाकबाट खुन आउँदैन, जब कानमा चिथोरेको जस्तो पुरा च्यातिएको छ, शरीरभरि निलाम छ सर। हामी जारी लिएर जाँदाखेरि हाम्रो बाँके जिल्लाका एसपी र डिएसपीले यो हामी लिँदैनौँ, दुर्सानको ल्याउनु उहाँले ह्यान्डिङै केस गरेको जस्तो कि उहाँले देख्नु नै भएको होला। यस्तै सिधै भन्नुभयो कि हामी लिँदैनौँ, जानुहोस् तपाईँहरू। हामी महिला अधिकर्मी लगायत उहाँको निर्मला कुर्मीको आफन्तलाई पनि जानुहोस् तपाईँहरू, जानु पर्दैन, हामी ह्यान्डिङ केस लिएर आउनुहोस्, हामी जाहिर बुझ्दैनौँ यो भनेर
हामीलाई महिला अधिकार कर्मी लगायत उहाँका पीडितहरूलाई नै महिला प्रहरी लगाएर गेटभन्दा बाहिर गरिएको छ होइन, हातमा मातेर। अनि अर्को दुईवटा केस छन् होइन, जुन निर्मला कुर्मी हुनुहुन्छ, उहाँको 2066 सालको हामीले त्यही बेला धेरै मिडियाहरूसँग मिलेर अधिकार कर्मी उहाँको जुन महिला अन्तर्पार्टी सञ्जाल सबै मिलेर हामीले उहाँको पहल गरिदिएको। अहिले हामीले जुन लगातार उहाँको अनुसन्धान गर्दा हामीले नथाहा पाएपछि हामीले 2077 साल मङ्सिरको 8 महिना 16 गते उहाँको कर्तव्य ज्यान अपहरण तथा शरीर बन्धको जारी दिएका थियौँ। त्यो पछि जारी दिएको ठिक्कै 1 महिना फेरि हामी गयौँ होइन। उहाँ जाँदाखेरि हामीले पहिलाको एसपी ओमबहादुर राणा हुनुहुन्थ्यो। हामीले सर के भयो त निर्मला कुर्मीको मुद्दा दर्ता भयो कि हामीलाई दर्ता नम्बर दिनुहोस् न भनेपछि उहाँले के भन्नुहुन्छ, होइन निर्मला कुर्मी त मर्यो गरे, निर्मला कुर्मी सुन्नमा आएको छ कि मर्यो उता इन्डिया विवाह गरेर कतै मर्यो। सर यसमा पनि यस्तो भएको छ, जुन न्याय माग्न खोजेको छ त्यो महिला पनि आफै हिंसामा परेको छ क्या सर। अन्यायमा रिबी खान भन्ने एउटा हामी न्याय माग्दै हिँडेका 20 दिनसम्म हामी पैदल यात्रा हिँडेको। अहिले उहाँलाई बहुविवाहको मुद्दामा त्यही 2022 गते यही महिनाको 22 गते उहाँलाई उमा लिएको छ। उहाँ अहिले आमरण अनसनमा बस्नुहुन्छ। उहाँलाई एकदम उहाँको स्थिति एकदम दयनीय छ। उहाँको खुट्टामा फोराहरू फुटेर उहाँको खुट्टा गरेको छ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो, तपाईँकै अगाडि प्रत्यक्ष देखियो। अब यस्ता घटनाहरू धेरै छन्, तर अब तपाईँ एउटा महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरू यसरी हिंसामा परिरहँदा धेरै नागरिक प्रभावित छन्। अब न्यायका लागि चाहिँ सरकारले के गर्नुपर्छ, किनभने यो परिवार यो बच्चाहरू यति बेला पढ्न चाहिरहेका छन्, आफ्नो सपना बुनेका छन्, तर आफूले पढ्न पनि सकिरहेका छन्। यो दसैँको माहौलमा धेरै मानिसहरूले नयाँ नयाँ लुगा लाउँछन्, राम्रो मिठो मसिनो खान्छन्, तर यो परिवार त्योबाट पनि वञ्चित छ। धन्यवाद। यो अस्ति भर्खर प्रतिस्थापन विधेयक बजेट ल्याएको छ सरकारले। त्यसमा अति विपन्न परिवारलाई 10 लाख रुपियाँ चाहिँ दिने, एकमुष्ट दिने भनेर बजेटमा आइसकेको छ। कार्यान्वयन अब हाउस चल्न पाएको छैन, त्यस कारणले कार्यान्वयन हुन गाह्रो भइरहेछ हाउसमा पनि। त्यसले त्यो कार्यान्वयन हुँदाखेरि चाहिँ उहाँहरू जस्तालाई के अरे चाहिँ जुन समस्या छ उहाँहरूको हातमा त्यो पुग्नुपर्छ र उहाँहरूलाई नै उहाँहरू जस्तैलाई टार्गेट गरेर त्यो चाहिँ ल्याइएको हो। त्यस कारणले एउटा बाटो त्यो हो होइन, त्यो पक्कै पनि इम्प्लिमेन्ट हुन्छ किनकि बजेटमा आइसकेको छ। अर्को कुरा उहाँको भनौँ न एकदम अङ्ग भएरै त्यस्तो ढाड भएरै भएको अवस्थामा अब सरकारले ल्याएको क्राइटेरियामा पर्छ कि पर्दैन होइन, नपरे पनि अब स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर के गर्न सकिन्छ, गृहसँग समन्वय गरेर के गर्न सकिन्छ त्यो कुरा चाहिँ नि गर्नुपर्छ र फलोअप गर्ने मान्छे पनि चाहिन्छ। अनि हामीले समन्वय गरेर भन्छौँ, तर उहाँहरूको तर्फबाट यदि फलोअप भएन, एकचोटि आउनुभयो, दुःख पाउनुभयो नेपालगञ्जदेखि होइन, त्यसपछि फेरि फर्केर जानुभयो, कसैले फलोअप नगर्यो भने त्यो पनि हुन सक्दैन। त्यस कारणले त्यो के हुनसक्छ त्यसको लागि पनि म कोसिस गर्छु होइन। तर यो त प्रतिनिधि पात्र मात्रै हो। अब देशभरि यस्तो समस्याहरू छ, सबै समस्यालाई त्यसरी एकमुष्ट हेर्न, यसरी गर्न, इन्डिभिजुअली डिल गर्न त गाह्रो पनि हुन्छ। त्यो त एउटा पोलिसीमा निर्धारण भएर गर्ने हो। त्यसो भएको हुँदा त्यो पोलिसीमा परेर अस्तिको बजेटमा परेको कुराले नै उहाँहरूलाई राहत दिन सक्छ र अरू पनि कहाँ कति के हुन सक्छ त्यो कुरा उहाँहरू जस्तै दूरदराजमा रहेको र एक्सिडेन्ट परेर दुर्घटनामा परेर अशक्त भएर यो परिवार, यो तहको परिवारलाई गर्ने अरू चाहिँ लाइन मिनिस्ट्रीहरूसँग कुरा गरेर वास्तवमा चाहिँ यस्तो घटनालाई सिरियसली र कानुन रूपमा जानुपर्छ। र काउन्सिलिङ चाहिँ के गर्न जरुरी देखेँ मैले भने, कहाँ जाने, कसरी आफ्नो न्याय माग्ने। पहिलो त न्याय माग्ने वडादेखि लिएर प्रहरी प्रशासन म आफ्नै उसमा, र त्यहाँ किन हुन सकेन है, म त्यो पनि यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। मैले त चिठी पत्र नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले यो काउन्सिल 77 जिल्लामा मेरो नेपाल महिला सङ्घको सङ्गठन छ, वडासम्म सङ्गठन छ, र त्यहाँ पनि यस्तो महिलाहरूको सवाल आउँदाखेरि तपाईँहरूले सकेको त्यहीँ लडेर गर्नुहोस्, नसकेको हामीलाई फरवार्ड गर्नुहोस् केन्द्रलाई भनेको थिएँ।
तर महिला सङ्घमा पनि महिला सङ्घ छ, महिला सङ्घमा गएर उजुरी गरे पनि केही हुन्छ भन्ने कुरो पनि बोध नभएको जस्तो स्थिति देखियो। किनभने त्यहाँ एउटा सङ्गठनमा गएर गरिसकेपछि सबै पार्टीको सङ्गठन मिलेर त्यसलाई चाहिँ नि एउटा इस्युको रूपमा गरेर त्यही कानुन चाहिँ नि उहाँहरूले न्याय पाउने, न्यायको लागि लडिदिने सङ्गठन छ। अन्तर्पार्टी महिला सञ्जाल छ, हामी महिला नेताहरूको केन्द्रीय सङ्गठन छ, त्यसमा हामी छौँ र त्यो पनि 77 जिल्लामा छ। त्यो अन्तर्पार्टी महिला सञ्जाल पनि उहाँहरूलाई बोध नभए जस्तो छ, महिला सङ्गठनहरू पनि थाहा नभए जस्तो छ। त्यसमा गएर भन्नुभयो भने पनि कसले मुद्दा लिँदैन, कसले चाहिँ नि ऊ गर्दैन होइन। कुन प्रहरी चौकीमा मुद्दा लिन मान्दैन, कसले इन्भेस्टिगेसन गर्दैन, त्यो कुरो चाहिँ नि महिला अधिकार कर्मीहरू, महिला सङ्गठनहरू, अन्तर्पार्टी महिला सञ्जालले त्यो चाहिँ नि त्यहाँबाट इस्यु उठाउँछ, सशक्त रूपमा इस्यु उठाउँछ र उहाँहरूको यहाँ मुद्दालाई चाहिँ नि लिएर हिँड्छ। तर अब त्यो पनि चाहिँ नि उजुरी नगरी त कसरी थाहा हुन्छ, उहाँहरूले उजुरी गर्नु अन्तर्पार्टी सञ्जालमा गरेको पनि छैन। हामीले पनि त्यही भनेका छौँ, 77 जिल्लामा भएको अन्तर्पार्टी सञ्जाललाई तपाईँहरू जिल्लाको इस्यु जिल्लामा समाधान गर्नु नसके हामीलाई केन्द्रमा पठाउनुहोस्। अनि नेपाल महिला सङ्घलाई पनि मैले 77 जिल्लामा पत्राचार गरेर त्यो महिलाहरूको तमाम समस्या जे आउँछ त्यसलाई तपाईँहरूले ती अरू महिला सङ्गठनसँग मिलेर त्यसलाई सल्टाउनुहोस्, होइन भने भएन भने हामीलाई पठाउनुहोस् भने। तर त्यो सङ्गठनहरूतिर पनि ध्यान गएको छैन। पुलिसले अन्याय गर्यो, खोलेन भने त्योतिर जाने पनि काउन्सिलिङ पनि गर्नु पर्यो हामीले। उहाँहरूलाई कहाँ गएर मुद्दा हाल्ने होइन, त्यो मुद्दामा कसरी पैरवी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ त्यो काउन्सिलिङको पनि मैले जरुरी दिएको। किनभने अर्को कुरा तपाईँको बिहा गरेर कति महिलाहरू के प्रताडित छन् भने बिहा गरेर बिहा दर्तै नगर्ने, बिहा दर्ता नगरी बस्या हुन्छ। अनि त्यसपछि धेरै केस देख्यो भने अनि त्यसपछि लोग्नेले अर्को श्रीमती लिएर हिँड्दिन्छ। अनि थुप्रै केसहरू छन्, यो पनि काउन्सिलिङ गर्न जरुरी छ। ठिक छ मन्त्रीज्यू, ठिक छ। अब म अन्तिममा केशव सर तपाईँतर्फ आउँछु। तपाईँले यो दुईवटा घटना जुन प्रत्यक्ष रूपमा देख्नुभयो, ठिक छ प्लिज। काउन्सिलिङ सम्बन्धी कार्यक्रम पनि महिला मन्त्रालयबाट पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यस्तो कार्यक्रमहरू पनि गर्नलाई प्रयास गर्छु। हस्, तपाईँको त्यो कार्यक्रमले पक्कै पनि प्रभावकारिता लियोस्, हामी यही चाहन्छौँ। डिआइजी साहब, पूर्व डिआइजी साहब, म तपाईँतर्फ आउँछु। अन्तिममा अब तपाईँले यो आफ्नै आँखा अगाडि जुन प्रत्यक्ष दुईवटा घटनाहरू देख्नुभयो, केही भावुक पनि हुनुभयो तपाईँ, मैले तपाईँलाई निहालिरहेको थिएँ। मानसपटलमा के खेल्यो र यस्तो केसमा प्रहरीले अब गर्नुपर्ने भूमिका चाहिँ निर्वाह गर्नुपर्ने चाहिँ के हुन सक्दछ? पहिलो सवारी सम्बन्धी उहाँको उसमा जिम्मेवार निकायहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट उहाँहरूले सहयोग, सुरक्षा, संरक्षण केही पनि पाएको जस्तो मलाई लागेन। अर्को कुरो, पीडित स्वयंलाई नै मुद्दाको स्ट्याटसको बारेमा चाहिँ थाहा रहन्छ उहाँलाई होइन। त्यसले गर्दा काउन्सिलिङ गर्ने सङ्घ संस्थाहरू पनि उदासीन रहेको मैले पाएँ। अब हजुर, मैले पनि कतै भन्नुपर्ने छ भने अब हाम्रो अप्रोच पनि अलिकति छिटो हुनसक्छ होइन। मैले पनि भनौँला, बुझौँला, भोलि नै म सोधौँला, मैले पनि यो सम्बन्धमा बोलेको थिएँ के भइरहेछ भनेर बोल्न। उहाँहरूलाई यो केसको बारेमा त्यति डिटेल थाहा भए जस्तो लाग्दैन। तर चाहिँ उहाँहरू जस्तै हजारौँको सङ्ख्यामा दिदी, बहिनी, दाजुभाइहरूले तपाईँको अपाङ्गता जीवन चाहिँ नि बिताइराख्नु भएको छ र त्यस बापत जुन पीडितले पाउनुपर्ने सजाय हो त्यो पनि नपाएको अवस्था र के अरे पीडकले पाउनुपर्ने सजाय चाहिँ नपाएको अवस्था र पीडितले चाहिँ नि पाउनुपर्ने चाहिँ क्षतिपूर्ति पनि नपाएको चाहिँ अवस्था अहिले पनि विद्यमान छ, हजारौँको सङ्ख्यामा छ। त्यसले गर्दा राज्यले यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ। पटक पटक यो कुरा उठ्याएको छ, तर यो कुरालाई कसैले ध्यान दिएको छैन। प्रहरीका महिला हिंसा सम्बन्धी कुनै पनि उजुर आयो भने कुनै पनि प्रहरीले त्यो निवेदन चाहिँ नि दर्ता गरेको हुनुपर्छ। अनुसन्धान भन्ने कुरो हुँदै जान्छ है, त्यो भयो। त्यसपछि यो कुरा चाहिँ नि हुँदै गर्दाखेरि यो मुद्दाले यस्तो चाहिँ नि तपाईँको आकार लियो कि 9 महिनामा चाहिँ डिसिसन भयो होइन। यो हामी कहाँ किन हुन सक्दैन? यो कुनै ठुलो चाहिँ नि विषय पनि होइन, यो कुरा चाहिँ उठि पनि रहेको छ होइन। यो कुरालाई चाहिँ सम्बोधन चाहिँ हुनुपर्छ। र अर्को कुरो, अहिले महत्त्वपूर्ण कुरा चाहिँ अझ म अर्को के जोड्न चाहन्छु भने अहिले चाहिँ नि करिब 90% भन्दा माथि, करिब 100 नै अब पुग्न सक्ने अवस्था छ। तपाईँको मोबाइल फोनको प्रयोग
मा छन् अहिले हाम्रा युवा पुस्ताहरू। त्यसपछि इन्टरनेटमा पनि तपाईँको 93% को चाहिँ पहुँच स्थापित भइसकेको छ। पहिला चाहिँ नि यो मैले किन जोडेको भन्दाखेरि पहिला व्यक्ति स्वयं उपस्थित भएर अपराध गर्थे, अहिले प्रविधिलाई चाहिँ नि माध्यम बनाएर अपराध गरिरहेको छ। यसलाई पनि तपाईँको नियमन र चाहिँ नि रेखदेख गर्ने निकाय चाहिँ नि मलाई चाहिँ नि हिजोसम्मका दिनमा है निष्क्रिय छ जस्तो लाग्छ। कसैले पनि यो मुद्दालाई संवेदनशील रूपमा चाहिँ हेरेको छैन। हस्, समय र जानकारीका लागि म मन्त्रीज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै प्रविधि आइजी साहब यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यी प्रतिनिधि घटनाहरू आज हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। विशेष गरी दसैँको उल्लासमा यति बेला नेपाली समाज छ र यो अवस्थामा पनि कतिपय महिलाहरू पीडित बन्नु परिरहेको छ र ती महिलाको परिवार झन् प्रताडना सहेर बसिरहेको स्थिति छ। आज हामीले यही प्रतिनिधिमूलक घटना कार्यक्रममा प्रस्तुत गऱ्यौँ आफ्नो नियमित फर्मेटभन्दा केही बाहिर रहेर। पक्कै पनि यी विषयहरूको समाधान हुनेछ र राज्य यी विषयहरूको समाधान गर्नका लागि गम्भीर बन्नेछ भन्ने अपेक्षा गर्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।